आज विक्रम सम्वत 2078 साल जेठ 11 गते मङ्गलबार, इस्वी सम्वत 25 मे सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र नारायण जोशीको नमस्कार। न्यायपालिकाको आँगनमा व्यवस्थापिकाको बहुमत, एमालेका नेपाल खनाल सहित निष्कासित 12लाई सोधियो स्पष्टीकरण, 1 करोड डोज खोप किन्न अमेरिकी र बेलायती कम्पनीलाई पत्राचार, स्वास्थ्य सङ्कटकाल लगाउने तयारी, अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विज्ञहरूको दाबी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्रमा छापिएको घर घरमै औषधि र स्वास्थ्य परामर्श शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ। कैलालीको कैलाली गाउँपालिकाले होम आइसोलेसनमा बसेका सङ्क्रमितलाई घर घरमै पुगेर औषधि वितरण गर्ने र स्वास्थ्य परामर्श दिने अभियान चलाएको छ। सङ्क्रमितले स्थानीय मेडिकलबाट टाइफाइड भाइरल लगायतको नाममा जथाभावी एन्टिबायोटिक खान थालेपछि गाउँपालिकाले घर घरमै पुगेर निशुल्क औषधि वितरण र स्वास्थ्य परामर्श दिने अभियान चलाएको बताइएको छ। लक्षण देखिए अनुसार सङ्क्रमितलाई ज्वरोको औषधि, खोकीको सिरप, विभिन्न भिटामिन र आवश्यकता अनुरूप एजिथ्रो पनि दिने गरेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र सापकोटाले जानकारी दिनुभयो। सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले न्यायपालिकाको आँगनमा व्यवस्थापिकाको बहुमत शीर्षकमा खबर छापेको छ। कांग्रेस माओवादी सहितको विपक्षी गठबन्धनले संसद पुनर्स्थापना र संविधानको धारा 76(5) बमोजिमको शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेको छ। 146 सांसदको हस्ताक्षर सहित रिट दर्ता भएको हो। रिट दायर गर्न 139 सांसद स्वयं उपस्थित भएका थिए। आफ्नो नागरिकता सहित लाइन लागेर उनीहरूले सर्वोच्चको दर्ता शाखामा हस्ताक्षर शनाखत गरेका थिए। 7 सांसदले भने वारिस मार्फत हस्ताक्षर गरेको सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले बताएका छन्। पेशीका विषयमा भने मंगलबार मात्र निर्णय हुनेछ। यति धेरै सांसद आफै उपस्थित भएर संयुक्त रूपमा रिट दर्ता गराएको यो पहिलो घटना हो। यो अभूतपूर्व दृश्यलाई सर्वोच्चका फोटोग्राफरले समेत कैद गरेका छन्। यद्यपि त्यो सर्वोच्च प्रशासनको औपचारिक अभिलेखका लागि नभएको बताइएको छ। पूर्व न्यायाधीश बलराम केसीका अनुसार पछिल्लो समय सांसदहरूले आफ्नो हस्ताक्षर कृत्य गरेको भन्ने गरेकाले पनि प्रष्ट हुन शनाखत गरिएको हुन सक्छ। मुद्दा दर्ता गराउने व्यक्तिले निवेदनमा हस्ताक्षर गर्ने र पछि कृत्य भयो भन्न सक्ने भएकाले शनाखत गर्नुपर्छ। यो झन संवेदनशील विषय भएकाले पछि विवाद नआओस् भन्नका लागि हो, उनले भने। पूर्व न्यायाधीश केसीले सांसद आफै उपस्थित भएर रिट दर्ता गर्नु सकारात्मक भएको बताए। बिरामी मान्छेका लागि कोही अरू डाक्टर कहाँ गइदिने होइन, आफै डाक्टर कहाँ जाने हो। उनले भने कति मर्का परेको रहेछ, कति अन्याय भएको रहेछ कि उहाँहरू आफै अदालतमा उपस्थित हुनुभयो। रिटमा कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव नेपाल समूहका 23, जनता समाजवादी पार्टीको उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षका 12 तथा जनमोर्चा र स्वतन्त्र 1 सांसदको हस्ताक्षर छ। यस्तै नयाँ पार्टी गठनको गृह कार्यमा खनाल नेपाल भन्दै नयाँ पत्रिकाले लेखेको छ। पहिलो पटक संसद विघटनसँगै उत्पन्न विवादले जसरी शक्तिशाली नेकपालाई विभाजित गरेको थियो, त्यस्तै तरिकाले प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक संसद विघटन गरेपछि देखिएको तनावले सत्तारूढ दल एमाले विभाजन उन्मुख भएको छ। लगातार 15 वर्ष पार्टी प्रमुख बनेका माधव नेपाल र 12 वर्ष नेतृत्व गरिसकेका झलनाथ खनाललाई संस्थापन पक्षले साधारण सदस्य समेत नरहने गरी निष्कासनको आश्चर्यजनक कारबाही गरेको छ। नाटकीय र अप्रत्याशित रूपमा कुनै ठूलो घटनाक्रम विकसित नभए एमाले विभाजनको अब औपचारिकता मात्रै बाँकी छ। प्रमुख विपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षरपछि रिट लिएर सर्वोच्च अदालत पुगेका झलनाथ खनाल र माधव कुमार नेपाल सहितका 11 नेता तथा निवर्तमान सांसदलाई एमालेले सोमबार साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। प्रधानमन्त्री ओलीको अध्यक्षतामा बसेको बैठकले उच्च तहका नेतामाथि गरेको कारबाहीले क्रान्तिकारी पार्टी निर्माणको माग गरेको वरिष्ठ नेता नेपालले बताएका छन्। नेपाल खनाल सहित 11 नेता साधारण सदस्यबाट निष्कासित, 12लाई सोधियो स्पष्टीकरण शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेले पार्टीका पूर्व प्रमुख समेत रहेका वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको पार्टी स्थायी कमिटी बैठकले पार्टी हित विपरीत अनुशासनहीन कार्य गरेको ठहर गर्दै उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। राष्ट्र समेत रहेका
परराष्ट्र मन्त्री समेत रहेका एमाले प्रवक्ता प्रदीप गेवाली नेकपा खनाल नेपाल लगायतका नेतालाई अनुशासनहीन, अराजक, अनैतिक र अलोकतान्त्रिक चरित्र अपनाएर पार्टी हितमा गम्भीर अपराध गरेकाले कारबाही गरिएको जानकारी दिएको छ। गेवालीले आफ्नै पार्टी अध्यक्ष, दलका नेता र प्रधानमन्त्रीलाई पदबाट हटाउन विपक्षी पार्टीसँग मिली विपक्षी दलका नेतालाई प्रधानमन्त्री निर्वाचित गराउन हस्ताक्षरसहित समर्थन गर्ने जस्तो अपराधपूर्ण र अलोकतान्त्रिक कार्य गरेकाले उनीहरूलाई पार्टीको सदस्य समेत नरहने गरी कारबाही गरिएको बताएको छ। यसैगरी बैठकले थप 12 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। 1 करोड डोज खोप किन्न अमेरिकी र बेलायती कम्पनीलाई पत्राचार शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। सरकारले बेलायत र अमेरिकाबाट 1 करोड डोज कोरोना विरुद्धको खोप खरिदका लागि पहल थालेको छ। अमेरिकाको जोन्सन एन्ड जोन्सनसँग 50 लाख डोज र बेलायतको अक्सफोर्ड एस्ट्राजेनेका बायोटेक्नोलोजीसँग 50 लाख डोज खोप खरिदका लागि स्वास्थ्य मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट पत्राचार गरिएको छ। कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त गर्नुपर्ने बाँकी 15,72,000 डोज खोप उपलब्ध गराइदिन पनि सरकारले कोभ्याक्सका ठूला दाता मुलुकहरू अमेरिका, बेलायत, जर्मनी लगायतलाई आग्रह गरेको छ। डोज खोप खरिदका लागि पत्राचार भएको छ। परराष्ट्र मन्त्रालयले आफ्नो सबै सामर्थ्य अहिले खोपका लागि परिचालन गरिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भनिन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सोमबार अमेरिकी विदेश मन्त्रालयका उपमन्त्री वेन्डी शेरमनसँग गरेको टेलिफोन संवादमा पनि कोभ्याक्स सुविधाको खोप तथा जोन्सन एन्ड जोन्सनबाट खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गरेका छन्। यस्तै अल्पत्र यो भवन कोभिड उपचारमा सदुपयोग किन नगर्ने शीर्षकमा अन्नपूर्ण दैनिकले खबर छापेको छ। काठमाडौँ भक्तपुर भएर ओहोरदोहोर गर्ने जस्तोसुकैले वर्षौंदेखि अपूर्ण हालतमा ठडिएको 17 तले भवन देखेकै हुनुपर्छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 राधेमा रहेको यो घरको बेला अनेक परिचर्चा समेत हुन्छन्। किन यो अल्पत्र रह्यो भन्ने जिज्ञासा पनि धेरैमा पाइन्छ। त्यसको कथा भिन्दै छ। यहाँ चर्चा गर्न खोजिएको विषय भने यो हो कि कोभिड महामारीमा उपचार प्रयोजनका लागि यो घरलाई सदुपयोग किन नगर्ने। राज्य वा निजी क्षेत्रले वा सार्वजनिक निजी साझेदारी PPP ढाँचामा स्वास्थ्य उपचार केन्द्र यसलाई किन नबनाउने। नेपालमा कोरोनाको दोस्रो लहर तीव्र गतिमा छ। अघिल्लो भेरिएन्टभन्दा यसपालि चिकित्सकको निगरानीमा उपचार गर्ने पर्ने बिरामीको दर र सङ्ख्या बढी छ। राजधानीका अस्पताल भरिभराउ छन्। नयाँ बिरामीलाई सिट पाउन महाभारत छ। त्यसमाथि यो भेरिएन्टमा अधिकांशलाई अक्सिजनको आवश्यकता परिरहेको छ। ICU, CCU र भेन्टिलेटर चाहिनेको सङ्ख्या बढ्दो छ। साबिकका अस्पतालले यो परिस्थितिलाई धान्नै धौधौ परेको छ। सङ्क्रमितको सङ्ख्या बढ्दो छ। अस्पतालका भुइँ बेन्च र हिबल चेयरमा समेत उपचार भइरहेको छ। यस्तो अवस्थामा वैकल्पिक उपचार केन्द्र अत्यावश्यक भएको बताइएको छ। स्वास्थ्य सङ्कटकाल लगाउने तयारी कान्तिपुर दैनिक खबर लेख्छ। कोभिड विरुद्ध खोप ल्याउने टुङ्गो गर्न नसकेको सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गरेर आफ्नो विरुद्धका सबै गतिविधि नियन्त्रण गर्ने तयारी थालेको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रस्ताव अघि बढाएको छ। कोरोनाको दोस्रो लहर नियन्त्रण गर्न स्वास्थ्य सङ्कटकाल लगाउने तयारीमा मन्त्रालय विज्ञ र सरकारवालासँगको छलफलपछि अघि बढेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताएका छन्। विज्ञहरूले जनस्वास्थ्य सङ्कटकाल लगाउन दिएको सुझावलाई मन्त्रालयले सकारात्मक रूपमा लिएको छ। उनले सोमबार मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा भने मन्त्रालयले अहिलेको अवस्था विश्लेषण गर्दा सङ्क्रमण घट्न अझै 4 साता लाग्ने अनुमान गरेको छ। स्वास्थ्य मापदण्ड अझ कडाइका साथ पालना गरेर सङ्क्रमण न्यून गर्न पनि सङ्कटकालको प्रस्ताव अघि बढाइएको स्वास्थ्य सचिव लक्ष्मण अर्यालले पुष्टि गरे। कान्तिपुर दैनिकले खबर लेखेको छ। उपत्यकामा ठूला आइसोलेसन केन्द्र शीर्षकमा गोर्खापत्र दैनिकले खबर छापेको छ। कोरोना संक्रमणको चाप कायमै रहेका बेला काठमाडौँ उपत्यकाका 4 स्थानमा ठूला आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइने भएको छ। उपत्यकाका 18वटी नगरपालिकाको लागत साझेदारीमा 4 स्थानमा करिब 1000 कोरोना संक्रमित राख्न सकिने आइसोलेसन केन्द्र निर्माण गर्न लागि हो। भक्तपुरको चागुनारायण नगरपालिकाको खरिपाटीमा रहेको विद्युत प्राधिकरणको भवन नागार्जुन नगरपालिकाको सीतापाइलामा रहेको शहरी विकास विभागको भवन र चन्द्रगिरी नगरपालिकाको दहचोकमा एकीकृत आइसोलेसन केन्द्र सेन्टर सञ्चालन गर्न लागि उपत्यकाका नगरपालिका फोरमले जानकारी दिएको छ। टोखा नगरपालिकाको सामाखुसी स्थित राधास्वामीको भवनमा एकीकृत आइसोलेसन सेन्टर भने गत शुक्रबारदेखि सञ्चालनमा आइसकेको छ। 。  . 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 。 . . 。 . 。 . 。 . 。 . 。 . 。 .
आगामी आर्थिक वर्षको बजेट मार्फत सांसद मार्फत खर्च गरिने कार्यक्रम खारेज गर्नुपर्ने देखिएको छ। प्रतिनिधि सभा विघटन भई सांसदहरू नै नरहेकाले उनीहरू मार्फत खर्च हुने स्थानीय विकास साझेदारी कार्यक्रमको औचित्य सकिएको हो। आगामी आर्थिक वर्षको बजेटमा स्थानीय विकास साझेदारी कार्यक्रम राख्न नमिल्ने अर्थशास्त्री डाक्टर दिल्लीराज खनाल बताउँछन्। सांसद मार्फत खर्च हुने यो कार्यक्रम खारेज गर्नुपर्छ भनेर पहिलेदेखि नै भनिँदै आएको हो। उनले भने अब अहिले संसद नै नभएको अवस्थामा यसको औचित्य नै सकिएको छ, यसलाई खारेज गर्नुको विकल्प छैन। तर स्थानीय तहमा जाने बजेटको मात्रा भने बढाउनु पर्ने उनको भनाइ छ। सरकारले स्थानीय विकास साझेदार कार्यक्रमका नाममा सांसदहरू मार्फत वार्षिक 10 अर्ब रुपैयाँसम्म खर्च गर्दै आएको छ। सांसद विकास कोषको औचित्य समाप्त शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको हो। अध्यादेशबाट बजेट ल्याउन मिल्दैन शीर्षकको खबरलाई कान्तिपुर दैनिकले छापेको छ। संविधानविद, अर्थविद र पूर्व प्रशासकहरूले बाध्यात्मक परिस्थिति नभएकाले अध्यादेशबाट जेठ 15 मै बजेट ल्याउन नहुने बताएका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, पूर्व अर्थमन्त्रीद्वय रामशरण महत र वर्षमान पुन योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्मा, पूर्व मुख्य सचिव विमल कोइराला, पूर्व अर्थ सचिव रामेश्वर खनाल तथा अन्य कानुन व्यवसायीले अध्यादेशबाट बजेट ल्याउन नहुने धारणा राखेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट बजेट जारी गर्ने घोषणा गरेको भोलिपल्ट सोमबार नेपाल कानुन समाजले गरेको भर्चुअल छलफल कार्यक्रममा उनीहरूले अध्यादेशबाट बजेट ल्याउन नहुने 4 तर्क अघि सारेका छन्। असारमा चालु आर्थिक वर्षकै बजेट अनुसार राजस्व सङ्कलन र खर्च गर्न बाधा नपरेकाले संविधान अनुसार अत्यावश्यक कामका लागि मात्रै अध्यादेशको अभ्यास रहेकाले जनप्रतिनिधिले मात्रै रहेको करको निर्णय गर्न पाउने विश्वव्यापी संसदीय मान्यता भएकाले विज्ञका यी 4 तर्क रहेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। मङ्गलबारदेखि निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्ति र सवारी साधनलाई कारबाही गरिने भएको हो। निषेधाज्ञा उल्लङ्घन गर्दा 1 वर्ष कैद, 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने नयाँ कानुनी प्रावधान छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड-19 नियन्त्रणका लागि जारी निषेधाज्ञा पालना नभएमा नगद जरिवाना तथा कैद सजाय दुवै हुन सक्ने बताउनुभयो। अध्यादेश बमोजिम मापदण्ड पालना नगरेमा 6 महिना कैद, 3 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। निषेधाज्ञा उल्लङ्घन गरे 1 वर्ष कैद शीर्षकमा गोरखापत्रमा यो खबर छापिएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। सरकारले जन्मसिद्ध नागरिकता प्राप्त करिब 2 लाख आमा बुवाका सन्तानलाई छरितो प्रक्रिया फास्ट ट्र्याकबाट वंशजका आधारमा नागरिकता विवरण गर्ने भएको छ। कोरोना महामारीकै बीच गृह मन्त्रालयले आगामी निर्वाचन अगावै नागरिकता विवरण गरिसक्ने गरी आन्तरिक गृह कार्य अघि बढाएको छ। गृह मन्त्रालयका अनुसार 2063 देखि 2072 असोज 3 गतेसम्ममा जन्मसिद्ध नागरिकता लिएकाको सङ्ख्या 1,90,726 छ। जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका करिब 6 लाख सन्तान वालिङ भइसकेको जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले बताएका छन्। यस्तै नागरिकता सम्बन्धी अध्यादेश जारी भए लगत्तै जनता समाजवादी पार्टी ठाकुर महतोसम्म प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने तयारीमा जुटेको छ। जसपाका अध्यक्ष मन्त्र ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो नेतृत्वको पूर्व राजपा धारले सरकारमा जाने आन्तरिक निर्णय लिँदै प्रधानमन्त्री ओलीसँग मन्त्रालय भागभण्डाको विषयमा छलफल थालेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको अगुवाईमा नेपालमै तयार पारिएको अक्सिजन सिलिन्डरको व्यावसायिक उत्पादनका लागि विभिन्न व्यावसायिक घराना र उद्योगले प्रस्ताव राखेका छन्। अक्सिजन सिलिन्डरको दोस्रो चरणको परीक्षण बाँकी छ, तर परीक्षण सफल भए व्यावसायिक रूपमा अक्सिजन सिलिन्डर उत्पादन गर्न विभिन्न उद्योग र व्यावसायिक घरानाले प्रस्ताव राखेको नास्टका फ्याक्ट्री प्रमुख रविन्द्र ढकालले बताए। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा स्वास्थ्य पूर्वाधारको विकास र भ्याक्सिन आयातलाई पहिलो प्राथमिकतामा राख्न निजी क्षेत्रले सरकारलाई सुझाव दिएका छन्। कोभिड महामारीबाट जोगिन तत्कालै मुलुकको स्वास्थ्य प्रणालीलाई मजबुत बनाउन आवश्यक रहेका व्यवसायीहरूको भनाइ छ। अस्पतालमा अक्सिजन र बेड अभावमा बिरामीले ज्यान गुमाइरहेका कारण सरकारले आगामी बजेटमा स्वास्थ्य पूर्वाधारको विकासलाई पहिलो प्राथमिकता दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकारले बताउनुभयो। कोभिड-19 को संक्रमण रोकथाम तथा न्यूनीकरण गर्न गरिएको निषेधाज्ञाबाट प्रताडित निजी क्षेत्र पछिल्ला राजनीतिक घटनाक्रमबाट थप निराश देखिएको छ। प्रतिनिधि सभा नै विघटन भई अध्यादेशबाट बजेट ल्याउने निश्चित जस्तै भएपछि निजी क्षेत्रसँग सम्बद्ध मुद्दा ओझेलमा
पर्ने भएका छन्। कोभिडकै परिस्थितिलाई दृष्टिगत गर्दै निजी क्षेत्रका छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले दर्जनौं एजेन्डा सहित अर्थमन्त्री विष्णु पौडेललाई सुझाव दिइसकेका छन्। कोरोना संक्रमणका कारण भौतिक गतिविधि बढ्दा त्यसको प्रत्यक्ष प्रभाव मोबाइल आयातमा देखिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2077-78 को वैशाखसम्म नेपालले अहिलेसम्मकै सबैभन्दा धेरै मोबाइल आयात गरेको छ। तथ्याङ्क अनुसार 10 महिनाको अवधिमा मात्रै नेपालले 32 अर्ब 9 करोड रुपियाँ बराबरको 63,55,000 थान मोबाइल आयात गरेको छ। मोबाइल आयातबाट नेपालले 5 अर्ब रुपियाँ भन्दा बढी भन्सार राजस्व प्राप्त गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण खाडी तथा मलेसियामा कार्यरत श्रमिक अलपत्र परेका छन्। रोजगारी गुमाएका श्रमिक फर्कन नपाउँदा थप शास्ति पाउन थालेका छन्। गुल्मी अस्पताल तमघासमा अक्सिजन प्लान्ट स्थापना गर्न नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले 60 लाख प्रदान गरेको छ। पत्रकार महासंघ गुल्मीको अक्सिजन प्लान्ट अभियान अन्तर्गत सङ्कलित रकम महासंघले सोमबार गुल्मी अस्पताललाई प्रदान गरेको हो। अस्पतालका प्रमुख डाक्टर उत्तम पच्याललाई महासंघका अध्यक्ष टोपलाल अर्यालले उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्। कोरोना संक्रमण बढेपछि पोखरामा अक्सिजन सिलिन्डर अभाव छ। यस्तो जटिल स्वास्थ्य अवस्थामा पनि पोखरामा अक्सिजन प्रयोग हुने विकास निर्माणका काम भने जारी छ। पोखराको सिर्जना चोकमा आकाशे पुल निर्माण भइरहेको छ। स्थानीय तहले तीव्रता दिएको कन्ट्र्याक्ट ट्रेसिङ कोरोना संक्रमण नियन्त्रण उपयोगी देखिएको छ। कन्ट्र्याक्ट ट्रेसिङ तीव्र बनाइएपछि समुदायमा रहेका संक्रमित पत्ता लागेका छन् भने सजगता पनि वृद्धि भएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। अब शेयर बजार साताको दोस्रो कारोबारको दिन शेयर बजारले नयाँ रेकर्ड बनाएको छ। सोमबार 13 अर्ब रुपियाँ भन्दा बढीको कारोबार सहित नयाँ रेकर्ड बनाएको हो। नेप्से परिसूचक 3.07 अङ्कले बढेर 2823.06 को बिन्दुमा पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब केही विदेशका खबर। म्यानमारकी नेत्री आङ सान सुकी पहिलोपटक अदालतमा स्वयं उपस्थित भएकी छन्। गत फेब्रुअरी 1 तारिकका दिन सत्ताच्युत गरिएकी सुकीलाई त्यस यता सेनाले विभिन्न आरोपमा गिरफ्तार गरी जेलमा राखेको थियो। अब खेल र खेलाडीका खबर। नेपाल र इरानको राष्ट्रिय टोली बीच जेठ 15 गते हुने मैत्रीपूर्ण खेल हुँदैछ। नेपाली टोली मंगलबार राति कतार एयरवेज मार्फत दोहा हुँदै इराक पुग्ने भएको छ। सो टोलीसँगै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सेलवाल समेत जाने बताइएको छ। अब विचार र विश्लेषण। गिरिराज मणि पोखरेलको विचारलाई हामी किन अदालत गयौं शीर्षकमा नयाँ पत्रिका डेलीमा छापिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को दोस्रो लहरले यति बेला मुलुकलाई आक्रान्त पारिरहेको छ। सङ्कटको यो घडीमा सिङ्गो मुलुकको कोभिड विरुद्ध एकजुट हुनुपर्ने हो। तर विडम्बना नेपाली जनताले 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीयता लोकतान्त्रिक गणतन्त्रमाथि यति बेला स्वयं प्रधानमन्त्री र राष्ट्रपतिबाट निरन्तर प्रहार भइरहेको छ। सधैँ नेपालको अस्थिरता चाहने नेपालको प्रगतिको बाधक बाहिर शक्तिसँग मिलेर बनाइएको कार्ययोजनालाई प्रधानमन्त्री केपी ओलीले गएको पुसमै संसद विघटन मार्फत कार्यान्वयन गर्न खोज्नु भएको थियो। त्यति बेला संसद विघटन गर्ने उहाँको प्रतिगामी कदम जनबल र सर्वोच्चका न्यायमूर्तिहरूको कारण लागू हुन सकेको थिएन। अहिले चुनावमा जानु कुनै पनि कोणबाट उपयुक्त देखिँदैन। चुनावमा हुने खर्च कोरोना संक्रमण नियन्त्रणमा, नागरिकको उपचारमा लगाउनु नै अहिलेको वास्तविक आवश्यकता हो। यो समय सान्दर्भिक, जनमुखी र संविधान सम्मत हुन्छ। त्यसैले अब साँच्चै देशको भविष्य न्यायमूर्तिको हातमा पुगेको छ। दण्डहीनताको पराकाष्ठा र भ्रष्टाचार शीर्षकमा श्यामप्रसाद मैनालीको विचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। विश्वमा भ्रष्टाचार नियन्त्रण गर्न उल्लेखनीय सफलता हासिल गर्न सफल डेनमार्कका असल अभ्यासहरूको कार्यान्वयन हाम्रो परिप्रेक्ष्यमा समेत लागू गर्न जरुरी छ। डेनमार्कमा यस अपराधका विरुद्ध प्रगतिशील कारबाही अथवा जति बढी जिम्मेवार पदबाट भ्रष्टाचार भएको छ सोही अनुपातमा कारबाही गरिन्छ। निजी क्षेत्रबाट हुने भ्रष्टाचार जन्य कार्य उप पनि कारबाही गरिन्छ। घुस दिने र घुस खाने दुवै पक्ष समान हिसाबले कारबाहीको भागीदार बन्छन्। नागरिक समाजलाई राजनीतिक दलहरूबाट बिल्कुल पृथक राखिएको र कानुनी अधिकार प्रदान गरी नियन्त्रक निकायहरूमा पदाधिकारी नियुक्ति गर्दा घनिष्ठ रूपमा सम्बन्धित बनाइन्छ। सबै दलका राजनीतिक कर्मी बीच उच्च स्तरको समझदारी भ्रष्टाचार नियन्त्रण लगायत राष्ट्रिय महत्त्वका विषयहरूमा हुने गर्छ। प्रधानमन्त्री लगायत सबै सार्वजनिक जिम्मेवारीमा रहेकाहरूको विदेश भ्रमण हुँदा यसको उद्देश्य लागत र उपलब्धिको मूल्याङ्कन जनस्तरबाट हुने व्यवस्था छ। राजस्व प्रशासनका कर्मचारीलाई कुनै स्वविवेकीय अधिकार नदिई मूल्याङ्कनका आधारहरूलाई वैज्ञानिक रूपमा स्पष्ट पारिएको छ।